मालिकहरूलाई प्रभाव परोस् भनेर मिरिकले बन्द गरेको हो। आज फेरि तिमीहरूले घोषणा गर्यो र्यालीमा जानुपर्छ भनेर, आज तिमीहरू किन जान्न भन्छौ भन्दाखेरि के भन्यो भन्नुहोस् त? यहाँ श्रमिकहरूले त गाडी भाडा माग्दैछ, कुनी के खानेको माग्दैछ, गाडी मिलाइदिनु भन्दैछ हो। सुन्नुहोस् है, त्यसो भने गाडी माग्दैछ, त्यही कारणले गर्दा हामी दिनु सक्दिनँ, पार्टीकोले पनि नदिने अरे भनेर त्यस्तो भने, त्यहाँको म पुरा त्यहाँको मैले उनीहरूलाई भने, तिमीहरूलाई तिमीहरूले जनसभा गर्दाखेरि, स्थापना दिवस मनाउँदाखेरि, बर्थडे मनाउँदाखेरि, नारी दिवस मनाउँदाखेरि लाखौँ करोडौँ खर्च गर्छौ, तर आज श्रमिकलाई तिमीले एउटा गाडी पनि मिलाउन सक्दैनौ? यो मैले एउटा प्रश्न गरेँ, तर उनीहरूले केही जवाब दिन सकेन। तर हामीले बुझ्यौ,我承认的我那台。 ल हेर्नुहोस्, सुन्नुहोस् है, यो साह्रो साह्रो यो पानीले हामीलाई रोक्दैन, यस्तो हामी अस्ति कति भिज्यौँ भिज्यौँ, अहिलेसम्म स्वर सुकिरहेको छ। र हिजोसम्म त्यो ट्रेड युनियनहरू जो ट्रेड युनियनहरू थियो यहाँ आएर भुक्दै थियो, यहाँ आएर भट्टाउँदै थियो, त्यो ट्रेड युनियनहरू कहाँ गयो आज? आज आफ्नै आमाको 4% बोनस खाएर आफ्नै दाजुभाइ दिदी बहिनीको 4% गोजी भर्ने आज त्यही ट्रेड युनियनको मान्छेहरू कहाँ गयो? आज हेर्नुहोस् त, लु लाचार बनायो। हिजो हामीले त्यहाँनिर हामी त्यहाँ जाँदाखेरि जनसभा हुँदाखेरि ट्रेड युनियन खै भन्दा खै पनि श्रमिकहरूको पक्षमा छैन भन्ने हिजो यिनीहरूले प्रमाण दिइसकेको छ। र तपाईँहरूले बुझ्नुहोस्, यो यहाँनिर म फेरि भन्छु, यहाँनिर अस्तिसम्म यस्तो यस्तो मान्छेहरू पनि थियो कि भोलिको दिनमा आन्दोलन हुँदामा राखेको छ। हेर्नुहोस् तपाईँहरूले क्लियर बुझ्नुपर्छ, आज तपाईँहरू हेर्नुहोस् काहीँ न काहीँ काहीँ न काहीँ, यहाँ सुन्नुहोस् है, हल्ला गर्नुहोस्, काहीँ न काहीँ तपाईँहरू पनि यसको दोषी हुनुहुन्छ। म सिधै भन्छु, तपाईँ हामी पनि काहीँ न काहीँ दोषी हुन्छौँ। जब भोट आउनु आछ त्यति बेला तपाईँहरूलाई केमा लगाइ बुझ्नुहोस्,